सबैलाई जय मसी। जय मसी। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि हाम्रो जयराम दाजुलाई हामी फेरि धेरै वर्षपछि हराएका थियौँ, धेरै पछि, अनि हामी फेरि जोडिएका छौँ। अनि प्रभुले हामीलाई फेरि यहाँ जोड्नु भएको छ। हामी धन्यवाद दिन्छौँ उहाँलाई। र त्यस्तै गरी हाम्रो पास्टर बा जेम्स लिम्बू पास्टर बुवालाई पनि हामी म धन्यवाद दिन्छु व्यक्तिगत रूपमा। उहाँले मलाई यसरी परमेश्वरको वचन बोल्नको लागि अनुमति दिनुभयो, म धन्यवाद दिन्छु। अनि छोटो परिचयको कुरा गर्दाखेरि अघि दाजुले पनि अलिकति बताइहाल्नुभयो। म चाहिँ नेपालबाट, तपाईहरुलाई कतिलाई थाहा छ, क्वाइनोनिया पाटन चर्च, अनि मेरो पास्टरको नाम चाहिँ डाक्टर मङ्गलमान महर्जन हुनुहुन्छ। अनि म क्वाइनोनिया पाटन चर्चको एल्डर पनि हुँ। र म चाहिँ नेपाल राष्ट्रिय मिसन अभियान भन्ने एउटा मिसन कमिसन भन्ने संस्था छ, त्यो संस्थामा चाहिँ म 20 वर्षसम्म निर्देशकको रूपमा काम गरिराखेको थिएँ। र अहिले चाहिँ मेरो मण्डली, मेरो संस्थाले मलाई यहाँ युकेको रचडेल भन्ने ठाउँ छ, यो म्यानचेस्टर नजिकै, त्यो ठाउँमा चाहिँ परमेश्वरको काम गर्नको लागि मिसनरीको रूपमा पठाउनु भएको छ। प्रभुलाई म धन्यवाद दिन्छु यो मौका उहाँले दिनुभयो। अनि अघि जयराम दाजुले भन्नुभयो जस्तै गरी यो रचडेल भन्ने चाहिँ एकदमै मुसलमानहरू भएको एउटा सानो सहर छ। अनि यहाँ धेरै मस्जिदहरू छन्, गोराहरू पनि छन्, तर धेरै मात्रामा एसियनहरू मात्रै छन्। यसै बिचमा चाहिँ प्रभुले मलाई उहाँको महान आज्ञा पुरा गर्नलाई, सुसमाचार प्रचार गर्नलाई अगुवाई गर्नुभएको छ। त्यसकारण प्रार्थना गरिदिनुहोस् कि प्रभुले मलाई उहाँको काममा सहयोग गर्नुहुनेछ, योग्य बनाउनुहुनेछ र चलाउनुहुनेछ। आजको परमेश्वरको वचन मैले अयुबको पुस्तकबाट ल्याएको छु। अयुबको पुस्तकबाट हामी हेर्नेछौँ। अनि अयुबको 1 अध्यायबाट हामी हेर्छौँ र अन्य पदहरूबाट पनि म तपाईसँग केही उल्लेखहरू गर्नेछु। त्यसैले आज अयुबको जीवनबाट हामी हेर्नेछौँ। र हामीसँग सबैसँग मोबाइल छ, हामी सबैसँग क्यामेरा छ, अनि हामी जति बेला पनि भिडियो खिच्न सक्छौँ। कुनै पनि अप्ठ्यारो पर्यो भने, कुनै पनि मौका पर्यो भने हामी भिडियो खिचिहाल्छौँ। त्यसैले आज म परमेश्वरको वचन भिडियो रेकर्डिङसँग सम्बन्धित कुरा म तपाईलाई बताउन चाहन्छु। परमेश्वरको पनि भिडियो क्यामेरा छ। उहाँले पनि हाम्रो जीवनका हरेक पलहरू, हरेक पक्षहरूलाई उहाँले आफ्नो भिडियो क्यामेराबाट, आफ्नो नजरबाट, आफ्नो दृष्टिबाट हामीलाई हेरिराख्नु भएको छ। र हाम्रो हरेक दिन प्रतिदिनको हरेक क्रियाकलापलाई उहाँले रेकर्ड गरिराख्नुहुन्छ। जसरी तपाईँ सहर बजारमा जानुहुन्छ, तपाईले थाहा छ कि छैन, तर गोप्य ठाउँमा, विशेष गरी युकेमा त जनताभन्दा पनि बढी क्यामेराहरू छन् भनेर भन्छन्। त्यसैले गोप्य ठाउँमा चाहिँ क्यामेरा राखिएको छ। कारण चाहिँ के भनेदेखि सरकारले नागरिकको सुरक्षा गर्नको लागि। अब सरकारले राखेको क्यामेराले तपाईको सार्वजनिक जीवनको रेकर्डहरू गर्न सक्छ, तर परमेश्वरले राख्नुभएको क्यामेरा अथवा परमेश्वरको नजरबाट खिचिएको क्यामेराले तपाईको हरेक व्यक्तिगत जीवन, अन्धकारमा होस्, उज्यालोमा होस्, तपाई कोठामा बस्नु भएको होस्, अथवा कोठा बाहिर बस्नु भएको होस्, अथवा सहरमा बस्नु भएको होस्, अथवा जंगलमा बस्नु भएको होस्, हरेक अवस्थाको भिडियो अथवा रेकर्ड अथवा जानकारी परमेश्वरले राखिराख्नु भएको हुन्छ। परमेश्वरको वचनले भन्छ, तिम्रो रक्षा गर्न उग्नुहुने छैन। साँच्चै नै इस्राएललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न त सुत्नुहुन्छ। भजन संग्रह 121 मा उल्लेख गरिएको छ। अनि अर्को कुरा लेखिएको छ भजन संग्रह 139 मा, तपाईले मेरो बसाई र मेरो उठाई जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ, तपाई मेरो बाहिरी जवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ, र
र मेरा आचरणसँग परिचित हुनुहुन्छ। भनेको मतलब हाम्रा हरेक आचरणहरू, हाम्रा हरेक गतिविधिहरू, हाम्रा हरेक जीवनका पल पलका क्षणहरू परमेश्वरले आफ्नो भिडियो क्यामेराबाट हामीलाई हेरिराख्नु भएको हुन्छ, रेकर्ड गरिराख्नु भएको छ। हेरिराख्नु मात्र भएको छैन, हरेक कुरा उहाँले आफ्नो जीवनको पुस्तकमा लेख्नु भएको छ र हरेक क्रियाकलापको हामीले लेखा दिनुपर्दछ एक दिन। त्यस कारणले गर्दाखेरि हामी, तपाईँले नेपालमा देख्नुभयो भने देख्नुहुनेछ, तपाईँ चाहिँ भिडियो क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर लेखिएको हुन्छ। कुनै ठाउँमा लेखिएको हुन्छ, कुनै ठाउँमा लेख्नु हुँदैन। त्यस्तै गरी हामी पनि आज परमेश्वरको भिडियो क्यामेराको निगरानीमा बसेका छौँ। अब हामी कुरा गरौँ अयुबको जीवनमा। अयुबको जीवनमा चाहिँ परमेश्वरले कस्तो रिपोर्ट दिनुहुन्छ त? हामी अयुबको जीवनमा हेरौँ र उहाँले कस्तो प्रकारको भिडियो क्यामेरा, कस्तो प्रकारको रेकर्ड उहाँले देख्नुभएको छ, गर्नुभएको छ, त्यस विषयमा त हामी हेर्नेछौँ। अनि अयुब भन्ने व्यक्ति उज नामक देशमा बस्दथे। अनि यो चाहिँ अरेबियाको पूर्वपट्टि पर्दछ। अनि यो कल्दी र युफ्रेटिस नजिक पर्दछ, जुन चाहिँ अब्राहमहरू आउनुभएको ठाउँ भनेर पनि हामी बुझ्न सक्दछौँ। अब हामी अयुबको भिडियो रेकर्डिङ हेर्दाखेरि हामी पहिले उसको व्यक्तिगत जीवनको भिडियो रेकर्डिङ हेर्नेछौँ। पहिलो व्यक्तिगत जीवनको भिडियो रेकर्डिङ, दोस्रो उसको पारिवारिक जीवनको रेकर्डिङ, तेस्रो अयुबको सामाजिक जीवनको रेकर्डिङ, चौथो अयुबको विश्वासको जीवनको रेकर्डिङ, र पाँचौँ चाहिँ अयुबलाई परमेश्वरले दिनुभएको इनाम र पुरस्कार र आशिषको भिडियो रेकर्डिङको विषयमा हामी हेर्नेछौँ। अब हामी जाउँ क्यामेरा नम्बर 1, विचार गर्नुहोस् है त। क्यामेरा नम्बर 1, अब क्यामेरा नम्बर 1 ले चाहिँ हामी व्यक्तिगत जीवनको विषयमा चर्चा गर्नेछौँ, व्यक्तिगत जीवनको विषयमा हामी हेर्नेछौँ। अब यहाँ लेखिएको छ, अयुब 1 अध्यायको 1 पदमै लेखिएको छ कि अयुब निर्दोष व्यक्ति थिए। अयुब निर्दोष व्यक्ति थिए। यसको अर्थ हुन्छ उसको जीवनमा कुनै प्रकारको खोट थिएन, कुनै प्रकारको दाग थिएन, उसले कसैलाई धोखा दिएको थिएन, कसैलाई विश्वासघात गरेको थिएन। त्यसै कारणले उसको जीवन चाहिँ निर्दोष जीवन थियो। यति मात्र होइन, निर्दोष यस कारणले भनिन्छ कि उनले हुन सक्छ सरकारको सबै नियम कानुनहरू पालना गरेको हुनुपर्दछ, उसले कसैलाई पक्षपात नगरेको हुन सक्दछ, उसको चारित्रिक जीवन, उसको जीवनमा कुनै पनि प्रकारको कैफियत थिएन। त्यसै कारणले उसको रेकर्डिङ अथवा उसको जीवनका कुराहरू चाहिँ यहाँ देख्दछौँ कि ऊ चाहिँ निर्दोष व्यक्ति भएको कुरा हामी यहाँ देख्दछौँ। हरेक व्यक्ति उनको व्यक्तिगत जीवनमा निर्दोष जिउनु पर्दछ। हामी पनि निर्दोष जीवन जिउनु पर्दछ। हाम्रो बोली वा वचन कर्मबाट देखिनु पर्दछ। हामी एक प्रकारले बोल्छौँ र हामी अर्को प्रकारले जिउँछौँ। त्यो होइन, वचन तथा व्यवहार परमेश्वरको वचन अनुसार जिएको हुनुपर्दछ। अनि मात्र हामी निर्दोष भएर जिउन सक्दछौँ। अनि मात्र हामीलाई कसैले त्यो व्यक्ति निर्दोष छ है, त्यो व्यक्ति निर्दोष छ, बेदाग छ, निष्खोट छ भनेर हामीलाई कसैले सिफारिस गर्न सक्दछ। यहाँ लेखिएको छ कि परमेश्वरको वचनमा यो सिफारिस गरिएको छ कि अयुब चाहिँ निर्दोष व्यक्ति थियो। अनि परमेश्वरको वचनले हामीलाई भन्दछ मत्ती 5:37 मा, तिमीहरूले भनेका वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र होस्। हो भने हो, होइन भने होइन होस्। यी भन्दा बढी चाहिँ दुष्टबाट आउँछ है। त्यसकारण विचार गर्नुहोस्, दुई जिब्रे कुरा चाहिँ हाम्रो जीवनबाट हुनु भएन। एक ठाउँमा एउटा कुरा गर्ने, अर्को ठाउँमा अर्को कुरा गर्ने भन्ने प्रकारको हाम्रो जीवनमा हुनु भएन। त्यसकारण जो सही छ त्यसलाई सही भनौँ। इसाईहरूले बाहिरी जीवनमा प्रकट गर्ने चारित्रिक र व्यवहारिक जीवनमा दर्पण, यी चाहिँ व्यक्तिगत जीवनमा हामी कसरी जिउँछौँ त्यो व्यक्तिगत जीवनको आत्मिकी दर्पण बाहिरी जीवनमा देखिने
प्रकट हुने कुराहरू हो। एउटा रुख हामी स्वस्थ देख्छौँ, रुख हामी हराभरा देख्छौँ, तर रुखमा भएको भित्रको जरा हामी देख्दैनौँ। यो भित्रको जराले पाएका सबै मिनरल्सहरूले, सबै खाद्य चिजहरूले कारणले गर्दाखेरि ऊ चाहिँ फलेको छ, फुलेको छ, वृक्ष ठुलो भएको छ। त्यसकारणले गर्दा हाम्रो व्यक्तिगत जीवन चाहिँ असल भयो भने, प्रार्थनाको जीवन हामी असल भयो भने, अनि हामी सार्वजनिक जीवनमा निर्दोष हुन सक्दछौँ र हामी असल हुन सक्दछौँ। अर्को रेकर्ड हेर्नुहोस्, अर्को हेर्नुहोस्, निर्दोष थियो, निर्दोष सँगसँगै उसलाई के भनेको छ भने अयुब सोझो जीवन जिउन थिए, सोझो मान्छे थियो भन्ने कुरा हामी यहाँ देख्दछौँ। अयुब सोझो जीवन जिउँथे, यसको अर्थ हुन्छ उनकोमा कपट थिएन, उसको कुनैमा छलछाम थिएन, उसमा कुनै कुटिल थिएन। सोझो हुनु पर्दछ भन्नुको मतलब चाहिँ मानिसले ऊ माथि पुरा भरोसा गर्दथ्यो। के तपाईमाथि मानिसले पूर्ण भरोसा गर्न सक्दछ? के तपाईमाथि मानिसले आशा राख्न सक्दछ? त्यसकारणले गर्दाखेरि अयुब चाहिँ सोझो मानिस थिए, हाम्रो जीवन पनि सोझो हुनु पर्दछ। परमेश्वरको वचनले भन्छ धर्मीको बाटो सोझो हुन्छ, धर्मीको बाटो सोझो हुन्छ र धर्मी जनले धर्मीको बाटोलाई परमेश्वरलाई सोझाइदिनुहुन्छ भनेर परमेश्वरको वचनमा लेखिएको छ। हे धर्मी जन हो, तपाईले नै धर्मीको बाटो सोझाइदिनुहुन्छ भनेर परमेश्वरले यसैयाले चाहिँ भन्दछ। त्यसकारणले गर्दाखेरि हाम्रो जीवन चाहिँ निर्दोष हुनु पर्दछ र हाम्रो जीवन चाहिँ सोझो हुनु पर्दछ। अर्को कुरा हेर्नुहोस् है, एक पदकै तल तपाईले देख्नुभयो भने तिनी परमेश्वरसँग डराउँथे, तिनी परमेश्वरसँग डराउँथे भन्ने कुरा हामी यहाँ देख्दछौँ। परमेश्वरसँग डराउनु भनेको संसारबाट त्रसित हुनु अथवा परमेश्वरबाट त्रसित हुनु र त्रासमा रहनु भनेको होइन, तर परमेश्वरको डर र भयमा मान्नु भनेको चाहिँ परमेश्वर अनुसारको, परमेश्वरको वचन अनुसारले हिँड्नु हो, परमेश्वरको वचन अनुसारले हिँड्नु हो। परमेश्वरको वचनले हामीलाई के ढाडस दिन्छ? परमेश्वरको वचनले भन्दछ कि परमेश्वरको भय नै ज्ञानको सुरु हो, परमेश्वरको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समशक्ति हो। परमेश्वरको वचनले हामीलाई ढाडस दिनुहुन्छ कि परम प्रभुको डरले जीवनको आयु थपिन्छ तर दुष्टको आयु घटाइन्छ भनेर परमेश्वरको वचनले हामीलाई भन्छ। त्यसकारण हामी परमेश्वरसँग डराउनु पर्दछ। त्रसित हुनु भनेको होइन, परमेश्वरसँग देख्ने बित्तिकै कालिनु भनेको होइन। तपाईले सिलगढीतिर जानुभयो भने कालीको फोटो देख्नुहुन्छ, कालीको पूजा गर्छ, यत्रो लामो जिब्रो गरेर, अनि त्यसपछि त्यो के अरे त्यो सुकेको के अरे टाउको मुखकुण्डको पुरै माला लगाएको हुन्छ, एकदम भालामा तरबार, हातमा तरबार लिएको हुन्छ, गरेर एकदम तर्साउने गरेको हुन्छ। त्यस्तो भने होइन। परमेश्वरको भय भनेको चाहिँ परमेश्वरको प्रेम सहितको आदर हो। भय भनेको आदर हो। परमेश्वरलाई हामीले आदर गर्नु पर्दछ, अनि खेर मात्र परमेश्वरबाट हामी आदर पाउन सक्दछौँ। त्यसकारण परमेश्वरको वचनले भन्दछ तिमीहरूले सधैँ परमेश्वरको भय राखेर विश्वासित तन मनले काम गर्नुपर्छ है भनेर दोस्रो इतिहासको 19:9ले हामीलाई भन्दछ। अब अर्को हामीले अयुबको व्यक्तिगत जीवनको भिडियो क्यामेरा विषयमा हामी हेर्दैछौँ। भिडियो क्यामेराबाट के देखिन्छ भनेर व्यक्तिगत जीवनको भिडियो क्यामेरा हामी हेर्दैछौँ। अनि अर्को चाहिँ कुरा हामी देख्दछौँ कि अयुब दुष्टबाट अलग बस्थ्यो, दुष्टताबाट अलग बस्थ्यो भनेर हामी एक पदमै देख्दछौँ। ऊ चाहिँ निर्दोष व्यक्ति थियो, ऊ सोझो जीवन जिउँदथ्यो, ऊ परमेश्वरसँग डराउँदथ्यो र अर्को कुरा चाहिँ यहाँ देख्दछौँ कि दुष्टताबाट ऊ अलग रहन्थ्यो। दुष्टताबाट अलग रहने हामी विश्वासीहरूको सबैभन्दा ठुलो कर्तव्य हो। किनभनेदेखि परमेश्वरले हामीलाई अन्धकारबाट पर बस्नु भन्नुभएको छ, दुष्टताबाट पर बस्नु भएको छ, शैतानका षड्यन्त्रहरूबाट पर बस्नु भन्नुभएको छ।
त्यस कारणले गर्दाखेरि हामी पनि दुष्टताबाट, पापबाट, संसारका चिजहरूबाट हामी अलग बस्नु पर्यो, ताकि हामी सन्तजन, परमेश्वरले हामीलाई सन्तजन भन्नुभएको छ, सन्तगण भन्नुभएको छ। सन्तगण भनेको के हो? पवित्र जाति हो, चुनिएको जाति हो, रगतले धोइएको जाति हो, परिवर्तन भएको जाति हो, नयाँ जीवन पाएको जाति हो। त्यस कारणले गर्दाखेरि हामी दुष्टताबाट अलग बस्नु पर्दछ भनेर परमेश्वरको वचनले हामीलाई बताउँदछ। त्यसकारण हामीले चाहिँ अयुबको पहिलो भिडियो क्यामेरा उसको व्यक्तिगत जीवनको विषयमा हामीले हेर्यौँ। अब हामी पारिवारिक जीवनको विषयमा हेरौँ है त। दोस्रो भिडियो क्यामेरा हामी हेर्नेछौँ, त्यो चाहिँ के हो भनेदेखि पारिवारिक जीवन। पारिवारिक जीवनमा अब हामी 2 र 3 पदतिर हामी हेर्दै जाउँ। त्यहाँ तपाईँले देख्नुहुनेछ अयुबको ठुलो परिवार थियो। अनि एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखि पारिवारिक एकता थियो। ठुलो परिवार थियो। हामी 2 जना 2 जना 4 जना भयो भने पनि हामी मिल्न सक्दैनौँ परिवारमा। एकदमै ठास्स र ठुस्स, ऊ ढोका ढाम डिम पारेर ऊ उता बस्ने, ऊ उता बस्ने, ऊ फुस्रो मुठलाएर बस्ने, ऊ झगडा गर्ने, त्यस्तो हाम्रो परिवारमा हुन्छ। तर अयुबको एउटा परिवार छ। उसको परिवारमा थाहा छ कतिजना व्यक्ति छ उहाँको? 7 वटा छोरा छ, 3 वटा छोरी छ, श्रीमती पनि होला। सबै नानीहरू छोराछोरी विवाहित गरेको हो भनेदेखि उनीहरूको 22 जना परिवार हुन्छ। 22 जना परिवार हुन्छ सबैजना। अनि परमेश्वरको वचनले भन्नुहुन्छ परमप्रभुले नै घर बनाउनु भएन त, बनाउनु भयो भने त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। घरमा एकता आउनलाई, घरमा आनन्द आउनलाई, घरमा रमाट आउनलाई हाम्रो कोसिसले होइन, परमेश्वरको आशिषले आउँदछ। त्यस कारणले गर्दाखेरि यो परिवार चाहिँ एउटा आशिषित परिवार हो। अनि अर्को कुरो, परिवारमा एकता थियो नम्बर 1। दोस्रो नम्बरमा चाहिँ हामी के देख्दछौँ? परिवार आशिषित थियो। परिवार आशिषित थियो। कसरी थियो परिवार आशिषित? तपाईले हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ 7000 भेडाहरू थिए, 3000 उटहरू थिए, 500 जोड हलगोरु थियो, 500 गधाहरू थियो र धेरै कमारा कमरीहरू थियो। धेरै कमारा कमरीहरू थियो। अनि हामी देख्दछौँ पारिवारिक जीवन चाहिँ आशिषमय जीवन थियो। पारिवारिक जीवनमा चाहिँ एउटा एकता थियो। र अर्को कुरा हामी देख्दछौँ पारिवारिक जीवनमा आनन्द थियो। उनका छोराहरूले पालै पालो आफ्नो घरमा आफ्ना बहिनीहरूलाई भोज खान बोलाउँथे। आफ्ना 3 बहिनीहरू खानपिनका लागि घरमा आउँथे, एकले अर्कालाई निम्त्याउँथे। कस्तो रमाइलो! एउटा दाजुले निम्त्याउने, अर्को दाजुले निम्त्याउने, अर्को भाइले निम्त्याउने, बाउले निम्त्याउने, कस्तो रमाहाट, कस्तो आनन्द, होइन? रमाइलो, अब हामी जाने भनेर त्यस्तो आनन्दको परिवार थियो। आतिथ्य सत्कार गर्ने परिवार थियो। जब परिवारमा एकता हुन्छ, परिवारमा सुरक्षाको अनुभूति हुन्छ। जब परिवारमा एकता हुन्छ, परिवारमा प्रेम र व्यवहारिकताको कुरा हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि परिवार चाहिँ आशिषित परिवार थियो। र अर्को परिवार अयुबको पारिवारिक जीवन चाहिँ अर्को मिठो र असल र राम्रो पक्ष के थियो भनेदेखि अयुबको परिवार चाहिँ धार्मिक परिवार थियो, आत्मिकी परिवार थियो। बुझ्नुहुन्छ त? जब अयुबको छोराछोरीहरूले बोलाउँदथे, रमाइलो गर्दथे, भोज खाँदथे, अनिखेर अयुबले भोज खाइसकेपछि, छोराछोरीहरूले भोज खाइसकेपछि परमेश्वरसँग केही गल्ती गर्यो कि, परमेश्वरको विरुद्धमा अपराध गर्यो कि, परमेश्वरको विरुद्धमा केही पाप गर्यो कि भनेर अयुबले होम बलि चढाउँथ्यो। पश्चातापको लागि होम बलि चढाउँदथ्यो। पवित्रताको निश्चयता गर्दथ्यो। परमेश्वर प्रतिको भक्ति भएर उसले जिउँदथ्यो। छोराछोरीले भोज खाँदा, रमाइलो गर्दा अन्जानमा गरेको भुलको वा पापकोहरूको लागि उसले प्रायश्चित गर्दथ्यो। छोराछोरीको लागि प्रार्थना गरिदिने, छोराछोरीको लागि पश्चाताप गरिदिने, त्यस्तो अयुबको जीवन चाहिँ के थियो? धार्मिक जीवन थियो। अयुबको परिवारले परमेश्वरलाई आदर गर्दथे। अयुबको परिवारले परमेश्वरको भय मान्दथे।
अयुबको परिवारले परमेश्वरलाई महिमा दिन्थे। अयुबको परिवार अरूको लागि नमुनाको परिवार थियो। अयुबको परिवार एउटा आशिषित परिवार थियो, आशिषित परिवार थियो। आज हामी विश्वासीको जीवन कस्तो छ? हाम्रो पारिवारिक जीवन कस्तो छ? हाम्रा अगुवाहरू, हाम्रा पास्टरहरू, हाम्रा सदस्यहरू, हाम्रा अगुवाहरूको जीवन कस्तो छ? परिवारको जीवन कस्तो छ? मलाई युकेको पास्टर र अगुवाको थाहा छैन, तर नेपालमा पास्टर र अगुवाहरू धेरै व्यस्त छन्। एउटा मिटिङ पछि अर्को मिटिङ, एउटा मिटिङ पछि अर्को मिटिङ, दिनमा 3वटा 4वटा मिटिङ कुद्या छ। घरमा परिवारसँग समय छैन, छोराछोरीहरूसँग समय छैन, प्रार्थनाको जीवन छैन, समय मिलाएर मजा ढुक्क भएर बाइबल पढ्ने समय छैन। एकदमै बिहानदेखि बेलुकासम्म परमेश्वरकै काम हो, गर्न त परमेश्वरकै काम हो। उसले अरू काम गरेको छैन, परमेश्वरकै काम गरेको छ। तर खोइ व्यक्तिगत जीवन, खोइ पारिवारिक जीवन, खोइ प्रार्थनाको वेदी, खोइ प्रार्थनाको वेदी। अनि आज छोराछोरीले के भन्छ? म त पास्टर बन्दिनँ, म त मिनिस्ट्री चलाउँदिनँ, किन मैले देखेको छु मेरो बाउलाई, मेरो आमालाई देखेको, जहिले नि व्यस्त। हामीलाई छुट्टीमा लाँदैन, हामीलाई भेट घुमाउन लाँदैन, हामीसँग समय राम्रो बित्न सक्दैन। उहाँहरू जहिले नि व्यस्त। अनि श्रीमतीले साँझमा आएर किन ढिलो आएको भनेर, के म रक्सी खान गएको थिएँ, म डिस्कोमा गएको थिएँ, म क्लबमा गएको थिएँ, म त प्रभुकै काम त गर्न गएको थिएँ। ए प्रभु हो, प्रभु काम गरे हो, तर घरमा पनि श्रीमतीले समय दिनु पर्यो नि, छोराछोरीलाई समय दिनु पर्यो नि। त्यस कारणले अयुबको जीवन चाहिँ एउटा आशिषित जीवन थियो, नमुनाको जीवन थियो, महिमा दिने जीवन थियो। अझ हाम्रो जीवन पनि त्यस्तै नै हुनुपर्दछ। अब क्यामेरा नम्बर 3, पहिलो नम्बर के थियो? उसको व्यक्तिगत जीवन पहिलो क्यामेरामा। दोस्रो क्यामेरा चाहिँ उसको जीवन के थियो? पारिवारिक जीवन थियो। अनि हामीले पारिवारिक जीवन हेऱ्यौँ। अनि तेस्रो क्यामेरा हामी के हेर्नेछौँ भनेदेखि उसको सामाजिक जीवन कस्तो थियो त? अनि तपाईँले यही 1 पदको 3मा तपाईँले पढ्नुभयो भने त्यहाँ देख्नुहुन्छ, 3को तल पढ्नुभयो भने 3 का 7,000 भेडा, 3,000 ऊँट, 500 हल गोरु र 500 गधाबाहेक धेरै कमाहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। सामाजिक जीवन, पूर्वमा अयुबलाई मानिसले महान व्यक्ति, ठुलो व्यक्ति, आदरको योग्य व्यक्ति देख्दाखेरि उसको शिर, मानिसको शिर झुक्ने महान व्यक्ति कसैले आज र भोलि, आजदेखि के 24 घण्टामा अथवा दिनभरमा काम गरेर कोही पनि महान व्यक्ति हुँदैन। 2 वर्ष र 3 वर्ष काम गरेर कोही व्यक्ति महान हुँदैन। त्यो व्यक्ति महान हुन्छ जसले चाहिँ देशको लागि, समाजको लागि विशिष्ट काम गरेको हुन सक्दछ। धेरै वर्षा र पानी र झरी, धेरै उकालो र ओह्रालो चढेर, धेरै सङ्कट र खेदो अथवा दुःख गरेर समाजमा गरेको परिश्रमले मात्र समाजमा कुनै पनि व्यक्तिले महान व्यक्तिको पद पाउँछ, महान व्यक्तिको पद पाउँदछ। त्यस कारणले अयुब चाहिँ एउटा प्रशंसनीय काम गरेको कारणले गर्दाखेरि उसलाई पूर्वका मानिसहरूले महान व्यक्ति, सम्माननीय व्यक्ति भनेर भनेका छन्। हामी इसाईहरू मण्डलीमा धेरै व्यस्त हुन्छौँ, मिनिस्ट्रीमा धेरै व्यस्त हुन्छौँ, तर हामीले समाजलाई इन्कार गरेका हुन्छौँ। हामी एउटा खरायो दुलोमा रमा जस्तै गरेर हामी त्यही मण्डलीको दुलोमा रमाउन खोज्छौँ। तर हाम्रो समाज पनि छ, हाम्रो देश पनि छ, हाम्रो गाउँपालिका पनि छ, हाम्रो नगरपालिका पनि छ, हाम्रो टोल छ, बस्ती छ। हाम्रो के कन्ट्रिब्युसन छ त? हामी मण्डली मात्रै हुन्छौँ। प्रभुले भन्नुभएको छ सर्वाङ्गीण सेवा गर्ने। त्यो सर्वाङ्गीण सेवा गर्ने विषय अर्कै हो। हाम्रो विश्वास कामबाट प्रदर्शित हुनु पर्यो। कामले हामीले मुक्ति पाएका हैनौँ, हामीले विश्वासले मुक्ति पाएका हौँ, तर हामीमा विश्वास छ भन्ने कुरा चाहिँ हामीले समाजमा प्रकट गर्नुपर्दछ। हामी विश्वासीहरू
समाजको कल्याणकारी काममा, समाजमा दयाको काममा, समाजमा विकासको काममा, समाजको असल कामहरूमा हामीले योगदान पुर्याउनु पर्यो। अनि मात्र हामी सम्पूर्ण रूपमा सर्वाङ्गीण ईसाई हुन्छौँ। परमेश्वरको वचनले भन्दछ मत्ती 5:16 यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। सुकर्म देख्नु पर्दछ, सुकर्म देख्नु पर्दछ। अब क्यामेरा नम्बर 4, अयुबको विश्वासको जीवन। अयुबको विश्वासको जीवन हामीलाई थाहा छ अयुबलाई कस्तो सङ्कष्ट परेको छ जीवनमा। सङ्कष्टसँग सहनु, सङ्कष्टसँग लड्नु, सङ्कष्टसँग जुझ्नु, सङ्कष्टसँग विजयी हुने यदि उत्तम उदाहरण, असल उदाहरण यदि हामीले खोज्ने हो भने बाइबलमा अवश्य पनि येशू प्रभु हुनुहुन्छ। उहाँले दुःख र कष्ट भोग्नुभयो हाम्रो लागि। तर अयुब एउटा अर्को उदाहरण हो जसले दुःख र कष्टमा पनि निर्दोष भएर, सोझो भएर, परमेश्वरको भक्त भएर कुनै पनि पाप नगरिकन, कुनै पनि शङ्का नगरिकन परमेश्वरमा स्थिर भएर बसेको एउटा उच्चतम उत्कृष्ट नमुना हामी अयुबको जीवनमा हामी देख्दछौँ। तपाईँले 1 अध्यायको 6देखि 12 पददेखि पढ्नुभयो भने त्यहाँ के लेखिएको छ? कुनै एक दिन परमेश्वरको र स्वर्गदूतहरूको भेलामा शैतान पनि पृथ्वीमा चारैतिर घुमफिर गर्दै त्यहाँ गएर देखा पर्दछ। अनि त्यहाँ देखा परिसकेको शैतानलाई देखा परिसकेपछि परमेश्वरले घमण्ड गर्दै भन्नुहुन्छ, ए शैतान, तैँले मेरो छोरा अयुबलाई तैँले विचार गरेको छस्? उसले त कहिले पनि दुष्ट काम गर्दैन, ऊ त निर्दोष व्यक्ति छ, ऊ सोझो व्यक्ति छ। पृथ्वीमा ऊ भन्दा अरू कुनै पनि व्यक्ति छैन जो चाहिँ मसँग डराउँदछ। ऊ चाहिँ मेरो भक्त हो, मेरो चेला हो, मेरो छोरा हो। तैँले विचार गरेको छस् भनेर परमेश्वर घमण्ड गर्नुहुन्छ अयुबप्रति। हामीलाई पनि देख्दाखेरि कसैले घमण्ड गरोस् न, हाम्रो पास्टरले हामीलाई देख्दा घमण्ड गरोस्। मेरो भाइ हुनुहुन्छ नि त्यहाँ, मेरो बहिनी हुनुहुन्छ नि त्यहाँ, ढुक्क भेट्नुहोस्, उहाँ एकदम असल व्यक्ति हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस्, उहाँसँग सङ्गति गर्नुहोस्, उहाँसँग सङ्गत गर्नुहोस् भनेर हामीलाई पास्टरबाले कुनै व्यक्ति हाम्रो विषयमा सिफारिस गर्नु भने हामीलाई घमण्ड हुन्छ। वाह, मेरो पास्टरबाले मेरो विषयमा फलानासँग बताइदिनु भएको छ। त्यस्तै गरेर परमेश्वरले शैतानको अगाडि घमण्डसँग भन्नुहुन्छ, मेरो छोरा, मेरो अयुब, मेरो दासलाई तैँले विचार गरेको छस्? धर्मी छ, सोझो छ, पवित्र छ। अनि शैतानले के भन्छ? थाहा छ मलाई, थाहा छ अयुब तपाईँको छोरो, तपाईँको दास किन धर्मी छ भन्ने कुरा त मलाई थाहा छ। किनभनेदेखि तपाईँले उसलाई त प्रशस्त मात्रामा आशिष दिनुभएको छ, उहाँलाई तपाईँले धन सम्पत्ति दिनुभएको छ, तपाईँले उहाँलाई गाई गोरुहरू दिनुभएको छ, तपाईँले सबै कुरा दिनुभएको छ, तपाईँले उहाँलाई चारैतिर बार लगाएर घेर्नु भएको छ, भनेको सुरक्षा दिनुभएको छ। अनि पो तपाईँलाई प्रभु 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 भनिराखेको छ। यदि हेर्नुहोस् अयुबको जीवनमा तपाईँले सतावट ल्याउनुहोस्, अयुबको जीवनमा यदि सतावट आयो, दुःख आयो, कष्ट आयो भने तपाईँले तपाईँकै मुख गाडीले सराप छ। शैतानले हेर्नुहोस् न भाँजो हालेको, शैतानको हेर्नु चलाकी, हाम्रो विश्वासको जाँच गर्नलाई परमेश्वरलाई उकाट्छ, परमेश्वरलाई उचाल्छ, परमेश्वरलाई उत्तेजक बनाउँछ। आज हामी परमेश्वरलाई प्रभु प्रभु भनेका छौँ के? जागिर पाएको कारणले गर्दाखेरि, विदेशमा आउन पाएको कारणले गर्दाखेरि, हाम्रा ठुला गाडीहरू छन्, ठुला महलहरू छन्, हामीलाई प्रशस्त हाम्रो ढुकुटीमा सुन र चाँदीहरू हामीलाई परमेश्वर दिनुभएको छ, त्यो कारणले हामीले प्रभु प्रभु भनेका छौँ। त्यो त रहँदैन हजुर, त्यो त रहँदैन।
हातको मैला सुनको थैला क्या गर्नु धनले। त्यो त आज छ भोलि छैन। करोडपतिहरू सडकपति हुन्छ एकैछिनमा। समयको कसैलाई थाहा छैन हजुर। त्यसका हामीले प्रभुलाई कसरी पछ्याएका छौँ। अनि परमेश्वरलाई शैतानले भन्छ हो त साँच्चै, हो त साँच्चै भन्दा हो नि, जाँच गरेर हेर्नुहोस् प्रभु। अनि शैतानलाई परमेश्वरले भन्छ लो त्यसो भए ठिक छ, त्यसको शरीर चाहिँ नछुनु, त्यसको शरीर चाहिँ नछुनु, तर तैँले तँलाई आक्रमण गर्न सक्दछ। अनि परमेश्वरले शैतानलाई विश्वास जाँच्नको लागि आक्रमण गर्न अधिकार दिनुहुन्छ, अधिकार दिनुहुन्छ। त्यसपछि के हुन्छ? अहिलेको जीवनमा ठुलो सङ्कट आइपर्छ हजुर, ठुलो सङ्कट आइपर्छ। तपाईँले 1 अध्यायको 13 पददेखि 18 पदसम्म पढ्नुभयो भने तपाईँ यहाँ देख्नुहुन्छ, हेर्नुहोस् है त। अनि एक दिन अयुबका छोराछोरीहरू आफ्ना जेठा दाजु घरमा खानपिन गर्दै थिए। एउटा समाचार बाहेक कुदेर अयुब कहाँ आएर भन्यो, गोरुहरू जोतिरहेको र गधाहरू तिनीहरूको नजिकै चलिरहेको बेला सबीहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे। अनि तपाईँलाई समाचार दिन म मात्र उम्केको छु, म मात्र बाँचेको छु। अनि बोल्दा बोल्दै अर्को समाचार बाँकी आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो। अनि तपाईँलाई समाचार दिन म मात्र उम्केँ। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने 3 दल बनाएर तपाईँको उठहरू आक्रमण गरी लगे। तिनीहरूले नोकरहरूलाई मारे र तपाईँलाई समाचार दिनलाई म मात्र उम्के। त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र अर्को तपाईँका छोराछोरीहरू आफ्ना जेठा दाजु घरमा खानपिन गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधी बेहरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई चिरेर मार्यो, थिचेर मार्यो। अनि समाचार दिन म मात्र उम्के। यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, आज हाम्रो जीवनमा पनि अयुबलाई जस्तै सङ्कट पर्दछ, सङ्कट परिरहेको छ विश्वासीको जीवनमा। हामी युकेमा बस्नेहरूले हामीले लास्ट इयर हामीले कस्तो सङ्कट भोग्यौँ हामीलाई थाहा छ। अहिले नेपालका विश्वासीहरूले कस्तो सङ्कट भोग्नु परेको छ। एकपछि अर्को मृत्यु भइराखेको छ। बाउ मर्छ, छोरा मर्छ, श्रीमती मर्छ, एउटालाई सेलाउनु पाएको छैन लास, अर्को ठिक्क परिराखेको छ मर्नलाई। यो सङ्कट परिराखेको छ। कति कति विश्वासीहरूले त भन्छ, प्रभु के तपाईँ साँचो सत्य हुनुहुन्छ भनेर आज कति विश्वासीले फेसबुकमा प्रश्न लेख्दछ, प्रभुलाई शङ्का गरिराखेको छ। सङ्कष्ट अयुबलाई सङ्कष्ट पर्दाखेरि उसले के भन्छ थाहा छ? म आफ्नै आमाको गर्भबाट नाङ्गे आएँ अनि म नाङ्गे फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो। परमप्रभुको नाउँ धन्यको होस्। प्रभु जे भएको छ तपाईँ जान्नुहुन्छ, तपाईँले देख्नु भएको छ। तपाईँ अन्धो परमेश्वर होइन, तपाईँ ढुङ्गाको परमेश्वर होइन, तपाईँ नसुन्ने परमेश्वर होइन। तपाईँलाई थाहा छ र तपाईँले लिनुभयो, दिनुभयो, तपाईँले लानुभयो। सङ्कष्ट आउँदछ र सङ्कष्टमा स्थिर भएर बस्ने चाहिँ विजयी जीवन हो, विजयी र विश्वासीको जीवन हो। सङ्कष्ट आउँछ प्रियहरू, दुःख आउँछ प्रियहरू। मेरो परिवारमा पनि कोरोनाले मृत्यु ल्याएको छ। जवान सालीलाई प्रभुले लानुभयो कोरोनाको कारणले गर्दाखेरि। के मैले प्रभुलाई गाली गर्ने? प्रभुले दिनुभयो, प्रभुले लानुभयो। मेरो साली आज स्वर्गमा छ। अयुबको परीक्षा, हामी स्थिर हुनु पर्दछ। परीक्षा आउँदछ, दुःख पर्दछ।
के भयो? अयुब डगमगिएन, अयुब स्थिर भएर बसिरहेको। अनि फेरि दोस्रो पटक फेरि परीक्षा आउँदछ, किनभने पहिलो परीक्षामा ऊ पास भयो, पहिलो परीक्षामा पास भयो। दोस्रो परीक्षा फेरि परमेश्वरबाट शैतानलाई अनुमति दिन्छ। ल ठिक छ, शैतानले उसलाई उकास्छ, परमेश्वरलाई उकास्दछ, तपाईले शरीरलाई छुनु दिनु भएन, अहिले शरीरलाई छुन दिनुहोस् त, अनि पो त तपाईलाई श्राप छ भनेर परमेश्वरलाई शैतानले फेरि उकास्छ। तपाईले यो दोस्रो 2:2 अध्यायमा पढ्न सक्नुहुन्छ। 2 मा अनि परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भने पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई भन्नुभयो, के तैले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरसँग डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। बिना कारण त्यसलाई नाश गर्नलाई तैले मलाई उक्साइस्। तर त्यसले निष्ठा अझसम्म ढलपल भएको छैन। शैतानले परमप्रभुलाई जवाफ दियो, चामको साटो चाम, आफ्नो ज्यान बचाउन मानिसले आफूसँग भएका सबै कुरा दिँदैन र? आफ्नो हात पसारेर तिनको शरीरमा चोट पुर्याउनुहोस् अनि तिनले तपाईको मुखैमा सराप्नेछ भनेको दोस्रो पटक शैतानले परमेश्वरलाई उचाल्दछ। अनि यसपटक उहाँले भन्नुहुन्छ, ल यसपालि तैले शरीर चाहिँ छुन पाउँछस् र प्राण चाहिँ छुन पाउँदैनस् है, प्राण चाहिँ छुन पाउँदैनस्, शरीर छुन पाउँदछ भनेर। अनि शैतानलाई चाहिँ फेरि परमेश्वरले अयुबको जीवनमा आक्रमण गर्नलाई अनुमति दिनुहुन्छ। अनि के हुन्छ? 2:7 पदमा तपाईले पढ्नुभयो भने, त शैतान परमप्रभुको सामुन्नेबाट निस्क्यो र त्यसले अयुबको पैतालादेखि टाउकोसम्म कष्टप्रद खटिरा उब्जाइदियो। खरानीमा बसेर कन्याउनलाई उनले एउटा फुटेको माटोको भाँडाको टुक्रा लिए। शरीरदेखि टुप्पीदेखि पाउसम्म लुतै लुतो खटेरै खटेर बनाइदियो शैतान। दिनभरि ख्यार ख्यार गरेर खटिया के त्यो कन्याउने। मलाई थाहा छ लुतोको कष्ट। म सानोमा गाउँमा हुँदाखेरि हरेक पटक मलाई लुतो, हरेक वर्ष लुतो हुन्थ्यो। अनि यहाँ फुटेको भाँडा टुक्रा लिएर तिनको लिएर फुटेको खरानीमा बसेर कन्याउनलाई तिनले एउटा फुटेको माटोको भाँडा टुक्रा खरानी घसेर खरानी लाउने तिनले। अनि मेरो बुवाले पनि, मलाई अचम्म लाग्छ, लुतो हामी सबै परिवारलाई भएको लुतो। अनि हाम्रो बुवाले चाहिँ खरानी लाउनुहुन्थ्यो लुतोमा। अनि हामीले पनि पोल्थ्यो, साह्रै पोल्थ्यो। के गर्ने? त्यो लुतो खनायो भने पानी फ्याँच्दै आउने अनि खरानी लगाइदिएपछि खनाले पानी सोच्ने, त्यस्तो कष्ट। अनिखेर अयुबको जीवनमा चाहिँ पुरै लुतै लुतो आयो। अनि त्यस्तो अवस्थामा हेर्नुहोस् है, श्रीमतीले के भन्छ? हाँसी लाग्दो कुरा त यहाँ पो अचम्म लाग्छ। श्रीमतीले त ढाडस दिनुपर्ने हो, तपाईँले ठिकै छ, धन्दा नमान्नुहोस्, म छँदैछु नि, म सेवा गरिहाल्छु नि, म छँदैछु नि, तपाईँ चिन्ता नगर्नुहोस् न, हामी परमेश्वरमा भरमा बस्नु पर्दछ, चिन्ता नगर्नुहोस्, दुःख भनेको आज छ भोलि त गइहाल्छ नि भनेर भन्नुपर्ने। श्रीमतीले के भन्छ? के तपाईँ आफ्नो निष्ठामा अझै अड्डी नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। ल हेर कस्तो अचम्म। बुढीहरू कहिलेकाहीँ त्यस्तो हुन्छ। सबै बुढी हुँदैन है त्यस्तो, सबै बुढी। परमेश्वरले उसको जीवनमा भलाइ ल्याउनुहुन्छ, आशिष दिनुहुन्छ। अनि अयुबले के भन्छ? कस्तो मूर्ख रे छौ तिमी। हेर प्रभुले धन सम्पत्ति दिँदाखेरि चाहिँ हामी प्रभु प्रभु भन्ने, प्रभुले त्यत्रो आशिष दिनुहुँदाखेरि चाहिँ हामी प्रभु प्रभु भन्ने, हामीलाई प्रभुले प्रशस्त छोराछोरी दिनुभएको थियो, गाई बस्तु दिनुभएको थियो, प्रभुलाई हामीले धन्यवाद धन्यवाद भन्ने। आज प्रभुले हामीलाई दुःख दिनुभयो, प्रभुले हामीलाई कष्ट दिनुभयो, अनि प्रभुलाई सराप्ने। तिमी कस्तो मूर्ख स्त्री रहेछौ, कस्तो तिमीले बुझ्दैनौ। यो दुःख भनेको त एकछिन हो, गइहाल्छ नि। हामी प्रभुमा धैर्य गर्नु पर्दछ। त्यसकारण गर्दाखेरि श्रीमतीको ठुलो भूमिका हुन्छ परिवारमा, ठुलो भूमिका हुन्छ परिवारमा। श्रीमतीको अघि मैले फेसबुकमा हेर्दै थिएँ,
छोरा जत्तिकै बदमास भए पनि यदि बुहारी घरमा सोझी छ, बुहारी घरमा राम्रो छ भनेदेखि कुनै आमा बुढा वृद्ध आमा बाबुहरू चाहिँ वृद्धाश्रममा जानु पर्दैन, पशुपतिको मन्दिरमा फालिनु पर्दैन, डाँडाबाट फालिनु पर्दैन। यदि बुहारी असल छ भनेदेखि कुनै पनि वृद्ध आमा बाबुहरू चाहिँ त्यो के अरे वृद्धाश्रममा जानु पर्दैन भनेर म अघि फेसबुकमा पढ्दै थिएँ। त्यस कारण दिदी बहिनीको ठुलो भूमिका छ परिवारमा। घरलाई निर्माण गर्ने, घरलाई बनाउने, घरलाई कस्तो बनाउने दिदी बहिनीको हातमा ठुलो जिम्मा छ। त्यस कारणले गर्दाखेरि अयुबको श्रीमती एउटा खराब उदाहरण चाहिँ हामी देख्दछौँ। अनि हामी देख्दछौँ परमेश्वरको पूर्ण अयुबले चाहिँ कुनै पनि पाप गरेको छैन है। परमेश्वरलाई प्रशंसा दिएको छ, परमेश्वरप्रति एकदमै आस्था देखाएको छ। अनि हामी यदि त्यहाँ हुन्छौँ भनेदेखि हामी परमेश्वरलाई प्रश्न सोध्दछौँ, हामी परमेश्वरलाई दोष दिन्छौँ, परमेश्वरलाई हामी इन्कार गर्दछौँ, परमेश्वरको हाम्रो जीवनमा विश्वासको जीवनबाट गिरावट आउँदछ, हाम्रो आत्मिक जीवनमा स्खलन हुँदछ। हामी धेरै प्रश्नहरू गर्दछौँ। हामी यहाँसम्म कि कहिलेकाहीँ शङ्का गर्दछ प्रभुलाई। अनि त्याग्न पनि ब्ल्याक स्लाइड भनेको त्यही हो। कहिलेकाहीँ हामीले चित्त बुझेन भने, प्रभुले हाम्रो इच्छा अनुसारले गर्नु भएन भने अनि हामी घुर्की देखाउँछौँ, लो म त मण्डली जाँदिनँ भनेर ब्याक स्लाइड भएको हामी देख्दछौँ। अब अन्तिम क्यामेरा नम्बर 5, प्रभुले इनाम दिनुभएको अयुबलाई। यी सबै कुरा भइसकेपछि अनि अयुबका 3वटा साथी थिए। अयुबको 3वटा साथी थियो। अनि त्यो साथीको नाम चाहिँ हो अलिपज, बिल्दाद र जोफर। तपाईले त्यहाँ धेरै ती साथीहरूको बिचमा यो अलिपज, बिल्दाद र जोफर र अयुबको बिचमा धेरै लामो वार्तालाप भएको छ, धेरै लामो वार्तालाप भएको छ। अनि यो 3वटा साथीले चाहिँ के भन्छ भनेदेखि यो ठुलो वार्तालापको सारांश चाहिँ के हो भनेदेखि तिम्रो जीवनमा परेको आपत्ति चाहिँ के हो भनेदेखि तिमीले पाप गरेको छौ, तिमीले परमेश्वरको विरुद्धमा पाप गरेका छौ। यो पापको कारणले गर्दाखेरि तिम्रो जीवनमा चाहिँ विपत्ति आएको हो, तिम्रो जीवनमा चाहिँ मृत्यु आएको हो, परिवार मृत्यु आएको हो। त्यसकारण तिमीले हेर पश्चाताप गर, परमेश्वरसँग माफी माग, परमेश्वरले तिमीले दण्ड दिनुभएको भन्ने चाहिँ उसको सारांश हामी देख्दछौँ। प्रभुको विरुद्धमा उसले पाप गरेको छैन। मलाई लाग्दैन कि अयुबले पश्चाताप गर्नुपर्दछ। प्रभुको विरुद्धमा पाप गरेको कारणले गर्दाखेरि होइन, बरु प्रभुसँग स्थिर भएको कारणले गर्दाखेरि हो, प्रभुमा विजयी जीवन जिएको कारणले गर्दाखेरि हो, प्रभुमा असल जीवन जिएको कारणले गर्दाखेरि हो। त्यसमा तपाईँले अब अन्तिममा चाहिँ 42 अध्यायमा हेर्नुहोस् त के लेखेको छ। 42 अध्यायमा हेर्नुहोस् है त, अयुब 42 अध्यायमा हेर्नुहोस्। अब अन्तिम पुस्तक, अन्तिम पुस्तक 42 अध्यायको 7 पदमा, 42 अध्यायको 7 पदमा तपाईँले देख्नुभयो भने तपाईँ देख्नुहुन्छ यहाँ परमेश्वरले यी साथीलाई, अयुबको साथीलाई कसरी जवाफ दिनुहुन्छ त। जब परमप्रभु अयुबसित बोलिसक्नुभयो र तब उहाँले अलिपज तेमानीलाई भन्नुभयो, तर तेरा 2 मित्रहरूसँग म क्रोधित भएको छु। अयुबलाई दोष लगाउँदै थियो 3वटा साथीले। 3वटा साथीलाई चाहिँ 3वटा साथीले के भन्दै थियो, तैँले परमेश्वरको विरुद्धमा पाप गरेको छस्, पश्चाताप गर है भनेर भनिराख्दाखेरि प्रभुले यो साथीहरूलाई के भन्नुहुन्छ, म तिमीहरूसँग रिसाएको छु, म क्रोधित भएको छु। अब तिमीले के गर्नुपर्छ थाहा छ? तिमीले ठिक कुरा भनेनौ। 7 पदमा लेखेको छ। अब 8 पदमा लेखेको छ, त्यसैले अब 7वटा साढे 7वटा भेडा लिएर मेरो दास अयुब कहाँ जाऊ र
र तिमीहरू आफ्ना निम्ति होम बलि चढाऊ र त्यसले तिमीहरूका निम्ति अन्तर्विन्ती चढाउनेछ। हेर्नुहोस् है, अचम्मको कुरा के भयो त, तिमीहरू 3 जनाले चाहिँ अब के गर्नु पर्यो भनेदेखि 7वटा साँढे र 7वटा भेडा लिएर मेरो दास अयुबकोमा जाऊ र त्यहाँ गएर होम बलि चढाऊ। बरु तिमीहरूले पश्चाताप गर्नुपर्छ। अयुबले पाप गरेको होइन, तिमीहरूले पो पाप गरेको त। तिमीहरूले नभन्नुपर्ने कुराहरू भनिराखेको छौ। तिमीहरूले पाप गरेछौ। अब तिमीहरूले के गर्नु पर्यो भनेदेखि अब त्यहाँ गएर होम बलि चढाऊ र त्यति मात्र होइन, तिम्रो निम्ति अयुबले अर्ज बिन्ती गरिदिन्छ। तिम्रो निम्ति अयुबले परमेश्वरसँग क्षमा मागिदिनुहुन्छ। परमेश्वरले दुश्मनलाई हामीले बदला लिनु पर्दैन, हामीले प्रतिशोध गर्नु पर्दैन। प्रभुले हाम्रो निम्ति लडिदिनुहुन्छ। युद्ध लड्ने हाम्रो काम होइन, प्रभुको काम हो। प्रभुले हाम्रो निम्ति लडिदिनुहुन्छ। अयुबले एउटा शब्द पनि बोल्नु परेको छैन। अयुबले एउटा शब्द पनि बोल्नु परेको छ। अयुबको निम्ति परमेश्वर बोल्नुहुन्छ, तिमीहरूले पाप गरेको त्यसमा तिमीहरू चाहिँ यो भेडाहरू लिएर गऊ र अयुबको घरमा गएर तिमीले होम बलि चढाऊ र तिमीहरूको निम्ति अयुबले प्रार्थना गरिदिनेछ। प्रार्थना गर्नेछु अनि म त्यसको प्रार्थना सुन्नेछु अनि तिमीहरूको मूर्खता अनुसार तिमीहरूसित व्यवहार गर्ने छैन, किनभने अयुबले चाहिँ मेरो विषयमा भन्नुपर्ने कुरा तिमीहरूले बोलेनौ। अयुबले बोल्नुपर्ने कुरा तिमीहरूले बोलेनौ। तब अलिपेज, तेमानी, बिल्दद, सुही र सोपर नमातीले परमप्रभुका आज्ञा अनुसार गए र आफ्ना मित्रहरूका निम्ति अयुबले अन्तर्विन्ती गरिदिँदाखेरि परमप्रभुले अयुबको प्रार्थना गर्नुभयो, ग्रहण गर्नुभयो। त्यसपछि के भयो हेर्नुहोस् है, अचम्मका कुराहरू गर्नुभयो। अयुबले आफ्ना मित्रको निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। आमेन। उसले सबै धन सम्पत्तिहरू गुमाएका थिए, छोराछोरीहरू गुमाएका थिए, भेडा बाख्राहरू गुमाएका थिए, कमारा कमानीहरू गुमाएका थिए, घरहरू गुमाएका थिए, तर परमेश्वरमा स्थिर भइराख्यो। परमेश्वरमा स्थिर भइराख्यो। अनि आज परमेश्वरले त्यो सुदिन फर्काइदिनु भयो र उहाँलाई पहिलेको भन्दाखेरि डबल आशिष दिनुभयो। आमेन। डबल आशिष दिनुभयो। अनि तपाईँले देख्नुहुन्छ यहाँ प्रभुले आशिष दिनुभएका छ। तिनका 14,000 भेडा बाख्रा र 6,000 ऊँट, 1,000 हल गोरु, के अरे ऊँट, 1,000 हल गोरु र 1,000 गधा थिए। तिनका 7 छोरा र 3 छोरी भए। तिनले जेठीको नाउँ विभिन्न नाउँ राखे भनेर लेखेको छ। प्रभुले सुदिन फर्काइदिनु भयो। प्रभुले आशिषका दिन फर्काइदिनु भयो। त्यसकारण प्रियहरू, हाम्रो जीवन कस्तो छ? हामीले अयुबको भिडियो हेर्यौं। प्रभुले तपाईँ र मेरो भिडियो हेर्दै हुनुहुन्छ। तपाईँ र मेरो व्यक्तिगत जीवन कस्तो छ त हजुर? तपाईँ र मेरो पारिवारिक जीवन कस्तो छ त हजुर? तपाईँ र मेरो सामाजिक जीवन कस्तो छ हजुर? तपाईँ र मेरो धार्मिक जीवन, आत्मिक जीवन कस्तो छ हजुर? अबले जाँचौँ। परमेश्वरले हाम्रो भिडियो खिचिराख्नु भएको छ। एक दिन हरेक कुराको जवाब दिनु पर्दछ। अवश्य प्रभुले हामीलाई सुदिन फर्काइदिनुहुनेछ। आमेन। ल, परमेश्वरले हामीलाई आशिष दिनुहोस्। जय मसीह। ल, जयराम दाजु, जय मसीह। धन्यवाद। थ्याङ्क यू। जय मसीह। धन्यवाद रामप्रसाद भाइ, तपाईँको वचन आज हामीलाई साह्रै आशिषित वचन सुनाउनु भयो। हामीलाई एकदमै आशिषित भएका छौँ। हामीले अब त्यही हो, अब यो बाइबलको सुन्दरता भनेकै त्यही हो। साँच्चै नै हामीले अयुबको पुस्तक